आज म तपाईहरुसँग छिटो अनि मिठो बनिने स्न्याक्स ब्रेड पकौडाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। ब्रेड पकौडाको चटनीको लागि यहाँ मैले 2 टेबलस्पुन चाहिँ बदाम राख्दैछु। 2 वटा ठुलो ठुलो लसुन छ। सानो अदुवा पनि एड गरे। 5 वटा हरियो खुर्सानी राख्दैछु। सँगसँगै यहाँ मैले धनिया पनि राख्दैछु। मलाई चाहिँ मिन्टी फ्लेभर एकदमै मन पर्छ, त्यही भएर मैले यहाँ 1 मुठी लिए। तपाईहरुले आधा मुठी पनि लिन सक्नुहुन्छ पुदिना। 1 टीस्पुन जीरा, 1 टेबलस्पुन बिरे नुन, 1 टीस्पुन चाट मसला, सँगसँगै 1 टीस्पुन चाहिँ यहाँ मैले चिनी पनि एड गरे। कागतीको रस 1 टेबलस्पुन, थोरै पानी पनि एड गरे मैले। अब यी सबै राखेका सामग्रीहरूलाई कभर गरेर ब्लेन्ड गर्ने। कभर खोलेर चेक गर्ने, यदि राम्रो पिसिएको छैन भने फेरि पिस्दा हुन्छ र पर्फेक्ट ब्रेड पकौडाको लागि चटनी चाहिँ रेडी छ। ब्याटरको लागि चाहिँ मैले यहाँनिर बेसन मेजरिङ कपको 1 कप आधा लिएको छु। मैले एड गरे स्वाद अनुसार नुन। 1 टीस्पुन चाहिँ यहाँनिर मैले ज्वानो लिएको छु र ज्वानोलाई चाहिँ यसरी हातले माडेर राख्नुभयो भने फ्लेभर एकदमै राम्रो आउँछ। कम्ती मात्रामा यहाँ मैले बेसार पनि एड गरे कलरको लागि। 1 टीस्पुन धुलो खोर्सानी राख्दैछु। अब यी सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। सबै सामग्रीहरू राम्रोसँगले मिक्स भइसकेपछि कम्ती कम्ती पानी यसरी एड गर्दै ब्याटर बनाउने। एकै पल्टमा धेरै पानी राखेर ब्याटर बनाउनु हुँदैन। र ब्याटर बनाउँदा यसरी चेक पनि गर्दै गर्नुपर्छ। यो ब्याटर अझै पनि बाक्लो छ, किनभने तल झर्दाखेरि यसको सेप बस्दैछ र थोरै पानी फेरि एड गरेर जबसम्म यसरी तपाईहरुले चेक गर्दाखेरि सेप बस्दैन तबसम्म यो ब्याटरलाई फिट्न पर्छ। तपाईहरुलाई म देखाउँछु। र ब्रेड पकौडाको लागि पर्फेक्ट कन्सिस्टेन्सीको ब्याटर चाहिँ यो हो। तपाईहरुले देख्नु हुँदैछ तल झर्ने बित्तिकै मिक्स भइहाल्दैछ ब्याटर। यो पर्फेक्ट हुन्छ। तपाईहरुको बाक्लो पनि छैन, एकदमै पातलो पनि छैन। फिटेर रेडी भएको ब्याटरमा मैले राख्न गए यहाँनिर 1 टीस्पुन चाहिँ बेकिङ पाउडर र यो बेकिङ पाउडर हालेर हल्का यसरी मिक्स गर्दैछु र यो मिक्स भइसकेपछि कभर गरेर साइडमा राख्ने। ब्रेड पकौडाको स्टफिङको लागि मैले 8 वटा आलु यहाँ उसिनेर रेडी गरेको छु र यो उसिनेर रेडी गरेको आलुलाई पहिला म्याश गर्ने। त्यसमा मैले राख्न गए स्वाद अनुसार नुन, स्पुन मसिनो चप गरेको अदुवा,
1 टीस्पुन भुटेको जिराको पाउडर, 1 टीस्पुन गरम मसला पाउडर, 1 टीस्पुन धुलो खोर्सानी। मिडियम साइजको प्याजलाई मसिनो चप गरेर यसरी राख्दैछु। मसिनो चप गरेको धनिया पत्ता मेजरिङ कपको 1 कप। अराउन्ड 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर ग्रेटेड चेडर चिज राख्दैछु। यो चाहिँ अप्सनल मात्र हो, नराख्दा पनि हुन्छ। अब यी सबै राखेका सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। ब्रेड पकौडाको लागि स्टफिङ पनि रेडी भयो। अब यसलाई पनि साइडमा राखौँ। यो ब्रेड पकौडा बनाउनको लागि तपाईहरूले कुनै पनि स्यान्डविच ब्रेड लिन सक्नुहुन्छ। र अब यो एउटा ब्रेडमा चाहिँ मैले यो अघि बनाएर राखेको चटनी स्प्रेड गर्दैछु। चटनी स्प्रेड गरिसकेपछि अब यो आलुको स्टफिङ पनि यसरी नै राख्ने। कतिजनाले टमेटो केचप मन पराउने हुन्छ, त्यही भएर स्टफिङ राखिसकेपछि अर्को ब्रेडमा टमेटो केचप पनि तपाईहरूले चलाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, अथवा तपाईहरूले टमेटो केचप लगाएर माथिबाट यसरी ब्रेड राख्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँनिर टमेटो केचप युज गरेको छुइनँ, त्यतिकै प्लेन ब्रेड राखेको छु। र अब यसलाई काट्न तपाईहरूले 2 प्रकारले काट्न सक्नुहुन्छ, कि सिधा कि यसरी ट्रायङ्गल सेपमा। ट्रायङ्गल सेप नै राम्रो देख्छ, त्यही भएर मैले ट्रायङ्गल सेप नै काट्दैछु। अब रहेको स्टफिङहरू पनि सबै यसरी नै तपाईहरूले बनाएर पहिला रेडी गर्नुहोला। अब यो रेडी गरेर राखेको ब्याटरलाई म चलाएर हेर्दैछु। कोही बेला यसरी राख्दाखेरि ब्याटर थिक पनि हुन सक्छ, भएको छैन र पर्फेक्ट छ। अब यहाँनिर मैले यो पकौडा फ्राई गर्नको लागि अलरेडी तेल तताइसकेको छु। त्यहाँबाट मैले 1 टेबलस्पुन तेल चाहिँ मैले यहाँनिर ब्याटरमा राख्दैछु, यो तातो तेल। तातो तेल ब्याटरमा राखेपछि राम्रोसँगले फेरि एकपल्ट मिक्स गर्ने। ब्रेड पकौडा फ्राई गर्नको लागि कुनै पनि रिफाइन तेल युज गर्न सक्नुहुन्छ। स्टफिङ राखेर रेडी गरेको ब्रेडलाई अब यो ब्याटरमा यसरी डिप गर्ने। ग्यासको फ्लेम मिडियम हाई हिटमा राखेर अब यो सबै ब्रेड पकौडालाई फ्राई गर्दै लाने। पकौडालाई तेलमा राखेपछि एकछिन नचलाइकन त्यतिकै छोडिदिने। एकछिन बाद यसरी तेल लगाउँदै फ्राई गर्ने। पकौडाको दुवै साइड गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। ल हेर्नुहोस् त यहाँनिर पर्फेक्टली फ्राई भएर रेडी भएको छ। यसरी नै सबै पकौडाहरूलाई फ्राई गर्नु होला पहिला।
र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।